Hello, hi guys, namaste, Corona namaste. Be healthy, stay safe, stay at home. Health is most important part of life. And welcome to Saroda Creations. कहिलेकाहीँ आफ्नो मनको कुरा भन्न मन लाग्छ र अहिलेको हामीले सिनारियोको कुरा गर्ने हो भने त सबैजनाले आफ्नो मनका कुराहरू आफ्नो सोसियल साइट्सहरुमा एकदम मजाले पोस्ट गरिरहनु भएको छ। सो म पनि त्यही कुराहरू पोस्ट गर्नको लागि यति बेला यहाँहरुको माझ आइरहेको छु। यहाँले शारदा क्रिएसन्स मार्फत केही पोस्टहरू त पक्कै पनि देखिरहनु भएको छ, एकदमै लाइक पनि गर्नुभएको छ। एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु र वर्ल्ड वाइड जो जहाँ हुनुहुन्छ एकदमै सेफ रहनु होला। अब भन्नै पर्दैन, आजभोलि हामी एकदमै सङ्कटमा गुज्रिरहेका छौँ। डिसेम्बर लास्टदेखि चीनको हुई प्रान्तको वुहान सहरबाट फैलिएको कोरोना भाइरस सङ्क्रमणले यति बेला सबैलाई एक खालको चाहिँ त्रसित वातावरणमा ल्याइरहेको छ। र नेपालको केसको कुरा गर्ने हो भने नेपालमा पनि एकपछि अर्को गर्दै केस थपिरहेको छ। तर नेपालमा अहिलेसम्मको सिचुएसन हेर्यो भने त्यस्तो भयावह स्थिति त छैन। यो कुरा सबैलाई जानकारी नै छ। सबैले न्युज पढ्नुहुन्छ होला, घर बसिरहनु भएको छ, टेलिभिजन हेर्नुहुन्छ होला, पेपर पढ्नुहुन्छ होला। अब सोसियल साइट्समा तपाईँले कति कुराहरू देखि नै रहनु भएको छ, आफैले पनि पोस्ट गर्नुहुन्छ आफ्नो वरिपरि भएका कुराहरू होइन। अहिले एकदमै सोसियल साइट्स अपडेट भइरहेको देख्छु म। राम्रो पनि हो, किन भन्दाखेरि सबैजनालाई आफ्नो फ्यामिलीको बारेमा अनि आफ्नो बारेमा, त्यसै गरी चाहिँ आफ्नो सोसाइटीको बारेमा के भइरहेको छ भनेर देखाउनु भनेको चाहिँ मलाई राम्रो पनि लाग्छ। सो गाइज, अब पक्कै पनि एकदमै यो इन्भाइरोमेन्टको कुरा गर्ने हो भने साँझको समय छ अनि कहिलेकाहीँ हामी भन्थ्यौँ नि साँझको बेला छ, टहलिँदै त्यो करेसाबारीमा म गएँ, त्यो फुललाई मैले छोएँ अनि यस्तो कुरा सम्झेँ भनेर हामीले जसरी चाहिँ त्यो पढिरहेको हुन्थ्यौँ नि होइन। त्यो पढिरहेको कुराहरू चाहिँ यति बेला एकदम अहिले चाहिँ सबैको व्यवहारमा लाइभ भइरह जस्तो लाग्छ क्या। सबैजनाले आफ्नो करेसाबारीको छेउमा बसेर, आफ्नो रुममा बसेर, आफ्नो अलिकति फेभरेट स्पेस हुन्छ त्यहाँ बसेर, घरको है, त्यो चाहिँ फेरि घरभन्दा बाहिर अहिले निक्लिने समय छैन। सो सबैले त्यो कुराहरू पोस्ट गरिरहनु भएको हुन्छ अनि मलाई त्यस्तै लाग्छ। ओके, अब शारदा अहिलेको लागि चाहिँ अब स्पेसली लकडाउन, नेपालमा लकडाउन भएको आज 24th डेज भयो र इभिनिङमा म छु अनि यो शान्त इन्भाइरोमेन्टलाई मैले यो घरको टपमा बसेर चाहिँ अलिकति निहालिरहेको थिएँ अनि केही बोलौँ जस्तो लाग्यो अनि त्यो बोलेको भिडियो चाहिँ मोबाइलमा रेकर्ड गरौँ जस्तो लाग्यो अनि मैले यहाँहरूको लागि भनेर रेकर्ड गरेँ। सो जिन्दगी भनेको के हो अनि लाइफ कसरी मान्छेले स्पेन्ड गर्छ भनेर यो टाइममा धेरैले फिल गरेको मैले पाएँ क्या। जस्तो अब मेरो कुरा गर्नुहुन्छ भने त कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला, यो अपडेट गराइरहेका छौँ हामीले। जस्तो कोरोनाको महामारी चलिरहेको बेलामा सबै कुराहरू बन्द भइरहेछ, तर हाम्रो अफिस बन्द छैन। यानि कि कम्युनिकेसन सेक्टर भनेको यस्तो सेक्टर हो जसले चाहिँ कहिले पनि बन्द गर्न मिल्दैन र अहिलेको समयमा पनि हामी अपडेट एभ्री टाइम तपाईँको लागि भइरहेका छौँ। एभ्री डे म अफिस जान्छु, टेलिभिजनमा न्युज पढ्छु, एफएममा प्रोग्राम चलाउँछु, अनलाइनमा न्युजहरू लेखिरहेको हुन्छु होइन। सो कहाँ के भइरहेको छ भनेर र अनि आफ्नो कुराहरू कहिलेकाहीँ अनि अरूको कुराहरूलाई एड गर्न मन लाग्यो भने चाहिँ यसै गरी तपाईँसँग भिडियोमा आउँछु। र आज पनि म अफिस गएको थिएँ अनि अफिस गएको 24 दिन कन्टिन्युस भइसक्यो। लकडाउन लागिसकेपछि, लकडाउनभन्दा अगाडि त अब एभ्री टाइम रेगुलर आफ्नो काम भइहाल्छ अनि अफिस गयो अनि लिमिट मान्छेहरू आउनुहुन्छ अनि कहाँ के भइरहेको छ भनेर हतार हतार फोन कल लगाएको हुन्छ अनि हतार हतार कहाँनिर के अपडेट आइरहेछ, नयाँ वर्ल्डमा के भइरहेछ भनेर चाहिँ खोजी गरिरहेका हुन्छौँ हामी होइन। अब यति बेलासम्मको केसको कुरा गर्ने हो भने चाहिँ 21 लाख ओभर चाहिँ यति बेला कोरोना यो भाइरसको भिक्टिम भइसक्नु भएको छ। अब 1 लाख लगभग 35,000 नागिसक्यो मैले यो भिडियो पोस्ट गर्ने बेलासम्म डेथको यो डाटा हेर्ने हो भने। र हामीले एभ्री टाइम डेथको डाटा, यो सबै डाटाहरू चाहिँ युट्युबमा, फेसबुकमा WHO को भर्सन्स, त्यसै गरी चाहिँ हाम्रो नेपालमै पनि हाम्रो स्वास्थ्य मन्त्रालयले के भनेको छ भनेर सम्पूर्ण अपडेटहरू लिइरहेका हुन्छौँ। सो यही रफ्तारमा चलिरहेको छ जिन्दगी अनि अफिसहरूलाई पनि गाह्रो छ। सो अब यही बिचमा चाहिँ अपडेटै गर्नु पर्दाखेरि कति कहाली लाग्दा घटनाहरू पनि लाग्छ अनि त्यो सुनाउनु मन लाग्छ। जस्तो अहिले रिसेन्टली केसको कुरा गर्ने हो भने चाहिँ जस्तो सेक्युरिटी कति खटिनु भएको छ हामी आफ्नै लागि भनेर र वर्ल्ड वाइड यसरी चाहिँ नागरिकहरूको क्षति हुँदैन। मानवीय क्षति भयो भने संसारमै केही रहँदैन, के को लागि विकास, के को लागि चाहिँ उत्पादन होइन, त्यो भन्ने हुन्छ। त्यही भएर सर्वप्रथम हामी आफू बाँच्नुपर्छ अनि अरूलाई बचाउनुपर्छ हामी भन्छौँ होइन। अनि एभ्री डे अब हामीले इन्ट्रेक्सन गरेर हुन्छौँ, कहिले सेक्युरिटीसँग, कहिले भलन्टियरसँग, कहिले स्पेसलिस्टसँग, कहिले चाहिँ अब नर्मल मान्छे, कहिले चाहिँ एकदमै भिक्टिमसँग होइन। यति आँसु आउने कुराहरू यति बेला हामी देखिरहेको हुन्छौँ होइन। सो यति बेला चाहिँ मलाई कस्तो कुरा गर्न मन लाग्यो भन्दाखेरि
लकडाउन भएको छ हाम्रो आफ्नो स्वास्थ्यको लागि र सुरक्षाको लागि। तर लकडाउनमा पनि हामी नेपालीहरू सबैजना घरमै बसेर आनन्दले खान पुग्ने खालको नेपालीहरू छैनौँ। इभन हामी आफै पनि एक दिन काम गर्न गएन भने ला मेरो त्यहाँ यस्तो काम थियो, यो काम गरेँ भने मैले यति इन्कम गर्थेँ अनि भोलिको लागि मेरो यो प्रफिट हुन्थ्यो भनेर सोचिरहेका हुन्छौँ। अनि त्यस्तै गरी अब धेरै अब दिनभरि काम गरेर बेलुकीको जुहुबटे नागरिकहरू पनि त अब नेपालमा कति हुनुहुन्छ नि त होइन। अनि त्यस्तो नागरिकहरूको लागि चाहिँ अहिले एकदमै प्रब्लम भइरहेछ क्या। अब गभर्मेन्टले पनि अब स्पेसली छोड्नको लागि पनि गाह्रो छ, किन भन्दाखेरि अन द स्पट गरेको लकडाउन होइन। अब अहिले फेरि नेपालमा केस यति बेलासम्म चाहिँ 17-16जनाको देखिसक्यो होइन। अब कति ठाउँहरूमा विदेशबाट आउनुभएको नागरिकहरूमा यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ पोजिटिभ आएको छ। अब भोलि पिसिआरबाट के आउँछ भन्ने कुरा वेट एन्ड सीकै लागि हामीले चाहिँ केही समय बस्नुपर्छ होइन। सो त्यो भएको हुनाले गर्दाखेरि पनि अहिले चाहिँ अब सिचुएसन एकदम खराब छ। मैले सिचुएसनको कुरा गर्नुपर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ हामी आफैबाट मिसबिहेभ भइरहेको हुन्छ क्या। जस्तो मैले पनि काहीँ कति बेला बोल्दाखेरि कसलाई मिसबिहेभ गरेँ होला भनेर कहिलेकाहीँ म रियलाइज गर्छु, फिल गर्छु, किनभने मैले यतिसम्म भन्नुहुन्थ्यो, योभन्दा बढी भन्नु हुँदैन थियो भन्ने लाग्छ। अनि कहिलेकाहीँ चाहिँ अब त्यो आवेग हुन्छ नि, हामी यो भनाइहरू विभिन्न थरीका छन् नि, मान्छेले रिसमा चाहिँ वेद पढ्दैन भनेर, तर रिसमै वेद पढ्नुपर्छ भन्ने इक्जाम्पलहरू पनि हामीले चाहिँ कहिलेकाहीँ आफैले फिल गर्नुपर्छ। सो अब यही बिचमा मैले सुरक्षाकर्मीको कुरा अलिकति जोडिरहेको थिएँ। रिसेन्टली एउटा कस्तो घटना आयो होइन। सुरक्षाकर्मीले डक्टरलाई, नर्स जो चाहिँ एकदमै दिनभर ड्युटीमा खटिएर बेलुका घर फर्किनु भएको डक्टर नर्सलाई चाहिँ मिसबिहेभ भयो भनेर एकदमै यो समाचार भाइरल भइरहेछ होइन। जस्तो टिचिङ हस्पिटलको डक्टर्स 3 जना हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ दिनभरि ड्युटी गरेर राति अब कति बेलासम्म हुन्छ नि त ड्युटी होइन। अनि ड्युटी गरेर घर फर्किने बेलामा सुरक्षाकर्मीले चाहिँ कहाँ के किन भनेर एकदमै धम्की, लाठीचार्ज, हातपात त्यो गरेको रहेछ। एकदमै दुःखद केस। अब सुरक्षाकर्मीहरूले पनि आफ्नो ड्युटी निर्वाह गर्नुभएको, उहाँहरूलाई पनि नराम्रो भन्नु हुँदैन, तर कहिलेकाहीँ मान्छेको मुडमा भर पर्छ क्या कामै गर्दाखेरि पनि। अनि त्यो केसले चाहिँ अहिले एकदमै कस्तो दुःखद सृजना सबैको मनमा भइरह होला। मलाई पनि त्यस्तै लागिरह्यो होइन। न्युज पढेँ, न्युज बनाएँ, पढेँ, अब कारबाही हुनुपर्छ भन्ने कुरा भयो होइन। अब उहाँहरूले चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो आइडी कार्ड देखाउँदै म फलाना ठाउँबाट यसरी आएको, यसरी जान लागेको भन्दै पनि चाहिँ एकदमै मिसबिहेभ गरियो भनेर उहाँहरूले भन्नुभएको छ। पक्कै पनि त्यसको त्यो कारबाहीको प्रोसेस त अगाडि बढ्छ नै। र अर्कोतिर चाहिँ सुरक्षाकर्मीहरूले अब दुःख दिएको कुरामा उहाँ पोइन्ट वाइज कुरा गर्छु है त। जस्तो अहिलेको रिसेन्ट केसमा डक्टरलाई प्रहरीले हातपात गरियो, लाठीचार्ज भयो, यसमा कारबाही हुनुपर्छ भन्ने आवाज उठ्यो। यसको साथमा चाहिँ अर्को भनेको चाहिँ अलि अस्ति नैको केसमा जस्तो बाटो हिँड्दाखेरि चाहिँ समातेर एकदमै हुन्छ नि, सोधपुछै नगरिकन पास भएको मान्छेलाई पनि जान दिएन भन्ने केस पनि एकदमै भाइरलै भयो सुरक्षाकर्मीको तर्फबाट। त्यसै गरी अर्को केस भनेको चाहिँ ग्यास लिन हिँडेको व्यक्तिलाई बाटोमा राखेर ग्यास नै यो माथि हाम्रो सोल्डरमा काँधमा राखेर चाहिँ सजाय दिएको केस पनि भाइरल भयो। त्यसै गरी अर्को केस भनेको चाहिँ एकदमै धेरै लाठी चार्ज गरियो बाटो हिँडिरहेको मान्छेलाई, त्यस्तो सोधपुछ यस्तो सोधीपुछ के पनि नगरिन भन्ने कुरा पनि भाइरल भयो होइन। सो यो भयो सुरक्षाकर्मीबाट यो हुनुहुन्थ्यो हुनुहुँदैन थियो भन्ने कुरा आफ्नो ठाउँमा रहेको छ, किनभने उहाँहरू पनि आफ्नो ड्युटीमा खटिनु भएको छ। भनेको नभन्दाखेरि रिस उठ्छ होला, आफूसँग राइट हुन्छ, कसैले मानेन भनेदेखि चाहिँ यसो गर्नु भन्ने खालको माथिबाट निर्देशन हुन्छ। पछि चाहिँ के हुन्छ भने हामीले त राम्रै गर्नु भनेर पठाएको हुन्छ भनेर फेरि माथिबाट त्यस्तो कुरा आउँछ क्या, तलबाट गल्ती भइसकेपछि। अनि बिचरा पीडित भनेको फेरि उहाँहरू नै हुनुहुन्छ क्या, सुरक्षाकर्मी नै। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब लकडाउन भनेको के हो भनेर सबैजनाले बुझ्नुपर्छ, आफ्नो डिसिप्लिनमा बस्नुपर्छ, त्यो त हामी सबैले भन्ने गरेका छौँ होइन। सो यो केस चाहिँ अहिले एकदम भाइरल भइरहेछ। अनि एकदमै यो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ हामीलाई पनि एकदमै दुःख लाग्छ क्या। मलाई पनि एकदमै दुःख लागिरहेको छ। म त झन् कस्तो खालको मान्छे भने अलिकति सानो कुराले पिन्च पऱ्यो भने त्यो कुराले मलाई कति लामो समयसम्म एकदमै त्यो स्ट्राइक हानिरहन्छ। किन त्यस्तो भयो, कसैले के भन्यो भने पनि मलाई किन त्यस्तो भन्यो त्यो मान्छेले, मैले के गरेको थिएँ भनेर म एकदम धेरै पटक रियलाइज गर्छु। अनि मैले पनि कसैलाई के भनेको छु भने धेरै पटक म रियलाइज गरेर आउँछु। तर सबैको नेचर त्यस्तो हुँदैन, के अरे डु अर डाई, अहिले हेरौँ पछि के हुन्छ, जेसुकै होस् भन्ने हुन्छ। तर त्यस्तो चाहिँ गर्नु हुँदैन, कहिलेकाहीँ आफूलाई पनि रियलाइज गर्नुपर्छ। मलाई चाहिँ यो केस देखेर एकदमै दुःख पनि लाग्यो, तर कारबाही प्रोसेस त त्यो भइ नै हाल्छ। अनि लकडाउनभरि भइरहेको घटनाहरू चाहिँ कस्तो कस्तो नराम्रो घटनाहरू एकदम भइरहेछ क्या। जस्तो सुत्केरीलाई घरबाट निकालियो, त्यसै गरी चाहिँ नर्सलाई घरबाट कुटेर निकालियो। के कारणले हो यो?
हामी एकदमै कस्तो अनपढ जस्तो भएर यस्तो भएको नि होइन। जस्तो अहिले त नेपालमा कोरोना भाइरस भनेर त्यस्तो छ्यापछ्याप्ती भइसकेको छैन। सरकारले आफ्नो तर्फबाट पहल गरिरहेको छ, नागरिकहरू सचेत हुनुपर्छ भनेर हामी आफैले पनि सोच्नुपर्छ होइन। यस्तो कुराहरूलाई चाहिँ हामी आफैले एकदमै ध्यान दिनुपर्छ, एकदमै ख्याल गर्नुपर्छ, अनि मात्र हामी एउटा सभ्य नागरिक भएको परिचय हामी आफैले दिन सक्छौँ होइन। यो कुरालाई चाहिँ हामीले एकदमै मनन गर्नुपर्छ। र अब एभ्री डे सबैजनाले न्युज पढिरहनु भएको हुन्छ, सबैजनाले टेलिभिजन हेरिरहनु भएको हुन्छ, एफएम सुनिरहनु भएको हुन्छ, पत्र पत्रिका पढिरहनु भएको हुन्छ, सोसियल साइट्समा के भयो भने पोस्ट गरिहाल्नुहुन्छ, अनि के रहेछ भनेर सर्च भइरहेको हुन्छ। त्यो गर्दा गर्दै पनि उल्लङ्घन गरेर कसले के गर्छ र भनेर हिँडिरहनु भएको छ। यो मात्रै होइन, कति नराम्रो केसहरू जस्तो दिनभरि काम गरेर बेलुका जो गर्नेहरूको लागि एक दिन बन्द हुँदा कति गाह्रो हुन्छ। अहिले त 24 दिन भइसक्यो बन्द भएको। मैले यो यति बेला यहाँहरूसँग बोल्ने बेलामा चाहिँ यो 24th डेजमा चाहिँ यस्तो घरको टपमा टलिरहेको थिएँ, अनि त्यसपछि मलाई यस्तो केही भन्न मन लाग्यो, पोस्ट गरौँ जस्तो लाग्यो, मैले भनिसकेँ। अनि मैले बोलेको होइन, काठमाडौँ सहरमा सबैजनाले आफ्नो भविष्य सुरक्षित हुन्छ कि, काम गरेर म केही बन्न सक्छु कि भनेर आउनुभएको हुन्छ होइन। अनि उहाँहरूले ज्यालादारी मजदुरी गरेर अरूको घरमा काम गरेर हुन्छ कि, टाटामा काम गरेर हुन्छ कि, के गरेर हुन्छ होइन, आफ्नो जीवन परिवार पालिरहनु भएको थियो। अब अहिले त त्यो समय छैन। अब राहतको नाममा 5-7 केजी चामल आउँछ, 1 लिटर तेल आउँछ, 1 पोका नुन आउँछ। त्यसले कति दिन धान्ने? 5 दिन 6 दिन त हो। त्यसपछि के गर्ने त भनेर अब उहाँहरूले आफ्नो बाटो खोजिरहनु भएको छ। घर जानको लागि लकडाउन छ भनेर सबैतिर चाहिँ छेकबाड रहेको छ। त्यो स्थितिमा हजारौँ किलोमिटर पार गरेर म घर जान्छु भनेर सबैजना कुम्लो कुटुरो बोकेर, पोका पन्तेरा बोकेर, बच्चा बच्ची काँधमा राखेर हिँडेको त्यो कस्तो कारुणिक दृश्यले एकदमै मन छुन्छ। पक्कै पनि सबैको मन छोइरहेछ, आवाज पनि उठिरहेको छ। गभर्मेन्टले चाहिँ अब अलिकति यसमा हेर्नु पऱ्यो भनेर पक्कै पनि गभर्मेन्टले हेर्छ। किन भन्दाखेरि अब अहिले त लकडाउन छ, फेरि लकडाउनको उल्लङ्घन गर्नु हुँदैन भनेर पनि विचार गरिरहेको चाहिँ स्थिति रहेको छ। किन भन्दाखेरि खाना बस्नको अभावको कारणले घरपेटीले पनि कहिलेकाहीँ चाहिँ मिसबिहेभ गरिरहेको हुन्छ। त्यो हिसाबले गर्दाखेरि पनि अब मान्छेहरू चाहिँ कसरी सर्भाइभ हुने त भनेर आफ्नै गाउँ फर्केर गइरहेको त्यो दृश्यले यस्तो मन खान्छ है। पक्कै पनि तपाईँको पनि मन खान्छ होला। त्यो भनेको चाहिँ एकदमै कस्तो भने एकले अर्काप्रतिको रेस्पेक्ट सम्मान गर्नुपर्छ भन्ने लाग्छ अहिलेको समयमा। फेरि अब यो कति समय लमिन्छ भन्ने पनि अब टुङ्गो रहेन क्या। अब अहिले हो कि भरे खुल्छ कि भोलि खुल्छ कि भनेर हामी बस्छौँ, तर एकपछि अर्को थपिँदै गइरहेको छ। किन भन्दाखेरि एकातिर बचाउन खोज्दाखेरि अर्कोतिर चाहिँ अलिकति नराम्रो भइरहेछ। अब हामी भनिरहेका छौँ रोगले भन्दा पनि भोकले परि नि भइयो भनेर सबैजनाले भनिरहनु भएको छ अहिलेको समयमा त। सो यो कुराहरूले चाहिँ मलाई पनि कस्तो टेन्सन लाग्छ। सो यस्तो नहोस्, हामी यही भन्न चाहन्छौँ होइन। सही ठाउँबाट सही काम गर्नुपर्छ भन्ने लाग्छ। र अब कति कुराहरू रमाइलो पनि छ। अब कतिले आफ्नो परिवार भेट्न पाउनु भएको छ। इन्टरनेटको एक्सेस हुनेहरूले इन्टरनेट चलाएर दिन बिताउने अवसर पाइरहनु भएको छ। कतिले अब आफ्नो फ्यामिलीसँग लाइफ मजाले स्पेन्ड गरिरहनु भएको छ। र फेरि बेफाइदा पनि भएको छ फ्यामिलीसँग बस्दाखेरि। किन भन्दाखेरि फ्यामिलीसँग बसेर एकदमै हुन्छ नि उकुस मुकुस जस्तो, कसैलाई त फ्रिडम भएर एकदम आफ्नो लाइफ स्पेन्ड गर्ने रहर हुन्छ नि त। त्यो टाइपको व्यक्तिहरूलाई चाहिँ अहिले अलिकति प्रब्लम पनि भइरहेको छ भने कतिपयलाई चाहिँ आफ्नो बालबच्चा, छोराछोरी, श्रीमती श्रीमान, बाबु आमा, दाजुभाइ दिदीबहिनी कहाँ हुनुहुन्छ भनेर खोज्दै गरेको हिँडेको अवस्था पनि रहेको छ। धेरै थरीको एक्सपिरियन्स यति बेला चाहिँ यो लकडाउनले हामीलाई सिकाइरहेको छ। र सबैभन्दा पहिले भनेको चाहिँ अब हामीले बस्नुपर्छ भन्ने कुरा नै हो। किन भन्दाखेरि खेलाची गर्दाखेरि अब हामीले विदेशको धेरै इक्जाम्पलहरू देखिसक्यौँ होइन। त्यो विदेशको इक्जाम्पलले पनि हामीलाई चाहिँ अलिकति अवेर हुनुपर्छ भन्ने खालको लेसन यति बेला भइरहेको छ। सो यति बेला चाहिँ यो लकडाउनको समयमा अब एकदमै अँध्यारो पनि हुन थालिसक्यो। कागको आवाज, चराचुरुङ्गीको आवाज, अनि बाहिर ननिक्लिनु भन्दै नगरपालिका वडाबाट आएको निर्देशनहरू मैले सुनिरहेको छु। अनि लामो समयपछि मैले यो सहरमा, काठमाडौँ सहरमा यो चराचुरुङ्गीको मिठो आवाज सुनिरहेको छु। नत्र अघि पछि एकदमै भेहिकल्सको त्यो नोइज पल्युसन होइन, एकदम त्यो मात्र सुनिरहेको हुन्थेँ। केही कुराको फाइदा छ, केही कुराको बेफाइदा छ। तर मैले आज चाहिँ अलिकति त्यो कोबाट मिसबिहेभ भयो, कसलाई मिसबिहेभ गर्नुहुन्छ गर्नुहुँदैन भन्ने कुरालाई चाहिँ अवेर भएर हामी आफैले सोच्नुपर्छ, एउटा सबै नागरिकको परिचय दिनुपर्छ भन्न खोजेको हो। सो गाइज, बी सेफ, स्टे एट होम, हेल्थ इज मोस्ट इम्पोर्टेन्ट। मैले यो भनि नै सकेँ। यो चाहिँ हामीले एकदमै अवेर पहिल्यै हुनुपर्छ। प्रिभेन्सन इज बेटर देन क्योर। किन भन्दाखेरि हामीले यो पछि खर्च गरिरहनु पर्यो, यताउता भयो भन्दा पनि पहिल्यै अवेर भयो भने एकदमै राम्रो हुन्छ भनेर मैले यो कुराहरू चाहिँ यहाँहरूसँग भन्न लागेको। अब एकदमै
ब्ल्याक एकदमै अँध्यारो भइसक्यो डार्क यो एकदम हुन्छ नि मधुर साँझ हो हुन त, तर यो भिडियो रेकर्ड गर्दाखेरि चाहिँ अलिकति ब्ल्याक भइसक्यो। भोलि म फेरि अर्को भिडियो पोस्ट गर्छु। अब म एभ्री डे तपाईँहरूसँग यस्तै गरी कुरा गरेर एउटा भिडियो एउटा टपिक्समा पोस्ट गर्छु। किप वाचिङ। थ्याङ्क यू सो मच। बाई। बी सेफ।